गर्थ्यो खुलेर, अनि म राज र म चाहिँ के प्लान गर्दै थियौँ भने हामी दुईजना भएर युबिनको घर जान्छौँ भन्दै थियौँ। अनि बिचबाटमा फेरि सरलाई ठ्याक्क भेटेपछि अब सरसँग पनि जान अलिकति रमाइलो होला नि त भनेर हामी चाहिँ सरसँग नि बिस्तारै आऊ। गुड मर्निङ गाइज, हेलो गुड मर्निङ गाइज, वेलकम ब्याक टु न्यू ब्लग। आज तपाईँहरूलाई फेरि बिहानै म मर्निङ साइकल राइडमा लिएर जाँदैछु। अब केटाहरू पो भेट्यो त यहाँनिर, के हो कता? नमस्कार, कता हो बिहानै साइकल राइड हो? कता जान आँटेको? को को आएको? डुल्दै हिँडेको? ओहो राजी, मर्निङ साइकल राइडमा हो? आहो, मेरो घरतिर आज त केटाहरू त कहाँसम्म जाने हो तिमीहरू? माथितिर जाने? दुई घन्टा लागि हिँडेको? बाबा ठिक छ ठिक छ। कता जाने हो त? हो ल, म पनि त्यतै जान आँटेको, सँगै जाउँ। ल ल ल ल, जानु ल, फर्क ल ल। छोरी चाहिँ मर्निङ वक आएको थिएँ कुद्दै कुद्दै, यहाँबाट उसलाई फर्काइदिएको। अनि कतिखेर हिँड्यो तिमीहरू? हो अँ, ल ठिक छ ठिक छ। हो त्यो त हिँड्यो नि त, यता गाडी कुद्दैन ड्युटी। ल ल ल, खतरा छ त अनि साथीहरूको साइकल त। ल ठिक छ ठिक छ। भाडा सन्चै यतिकै साइकल कुदाउने, आऊ कम त्यसको प्रतीक पर्थ्यो त। साइड बस्नु क्या, यसरी बस्दाखेरि एक साइड बस्नु क्या। ल पछाडि आउनु दुईजना। ल गाइस, अब हामी चाहिँ निकै माथि आइसक्यौँ होइन। हामी आज राइडमा चाहिँ हामी तिनजना छौँ, को तिनजना चाहिँ म चाहिँ घरबाट निस्केर निकै बाहिर आइसकेको थिएँ, निकै माथि आइसकेको थिएँ। दुईजना नानीहरू पनि आएको रहेछन्, यता मिस्टर प्रतीक राजी, यता पछाडि दुईजना साइकल राइडमा आएको रहेछन् नानीहरू। अनि म जता जान लागेको थिएँ उनीहरू पनि उतैतिर जाँदो रहेछन्, भनौँ न सोधेको कता जाने भनेको। म जता जान लागेको थिएँ उतैतिर जानको लागि आएको रहेछन्। आज दुईजनासँग भेट भयो, मेरा प्यारा विद्यार्थी नानीहरूसँग आज बिहानको राइड उनीहरूसँगै हुने भयो। बिहानको शीतल चिसो मौसममा मजा आइरहेछ, पानी त दुईजनाले बोकेछ नि, ए राजले पनि बोकेछ, खाइसक्यो अघि, ए होइन अनि मौसम पनि छ नि। ए हुन चाहिँ वास्तविक कुरा बोलौँ न, मैले नानीहरूलाई साइकल राइडमा बोलाएको छ होइन, हाम्रो भेट भएको हो बाटोमा। के कसो राजी प्रतीक, बाटोमा भेट भएको हो नि हाम्रो,
जियोस् तिमीहरू तिनजना हिँड्न खोजेको, दुईजना भएको थियो, म भेट भएपछि तिनजना भयो, जसरी भए पनि तिनजना त भयो नि। ल ठिक छ, तिमीहरूसँग बाटोमा भेट हुनु पनि राम्रै कुरो हो, जसरी पनि तिमीहरू साइकल राइडमा हिँडेकै होइन, अब भेट भयो सँगै कुदाउनु पाइयो नि त। ल ठिक छ ठिक छ, मजा आएर यता जाउँ न, यता म तिमीहरूलाई नयाँ लोकेसन लैजान्छु नि, यता त गएकै होला अरू बेला होइन, छैन धुलैको पुलतिर लानुहुन्न नानीहरूलाई, सानै राज हिजो कहाँ गयो तिमीहरू, गयो हिजो पनि, राजभण्डारी ए उसको गाउँसम्म पुग्यो माथि, खोला पारी गएन हौ, ठिक राम्रै कुरो, खोला पारी जानु पनि हुन्न भनेपछि, हिजो पनि साइकल राइडमा गयो तिमीहरू, म चाहिँ अस्ति बिहिबार बेलुका गएको थिएँ, त्यहाँदेखि गएको छैन, राम्रो गाउँमा आइपुग्यो है। Have you ever been here before? No, right? What is it? Let's take right turn. Right turn, right turn, right, right. See the buffaloes? Buffaloes are waiting to welcome for us. Four buffaloes are there. बाटो बन्द छ क्या, के छ मामा, लेट्स टेक टर्न, आज घुम्न निस्केको नानीहरूलाई फेरि टक्कै बाटोमा भेट्यो कि, अनि ठिकै छ नि त, अब भेट भइहाल्यो सँगै जाउँ भनेर नि लाग्यो होला। अब हामी चाहिँ तपाईँहरूलाई बिल्कुलै नयाँ लोकेसन देखाउँछौँ, हामी एकदम राम्रो ठाउँ छ, सायद तपाईँहरूले यस्तो लोकेसन देख्नुभएको छैन होला, अगाडि दुईजना भाइहरू कुद्दैछन् र म पछाडि, कम्पनी खुलेछ है यहाँ, कम्पनी खुलेछ, ल ठिक छ, यसरी कम्पनी खोल्नु भनेको जबको अपर्च्युनिटी बढ्नु हो नि त होइन, तर कुन खालको हो, पोल्युसन गर्ने हो या नगर्ने हो, त्यो खालको हुन्छ, इन्डस्ट्री इज दि मोस्ट फर द डेभलपमेन्ट होइन, के भन्छ केटा, ठिकै हो नि, डेभलपमेन्ट पनि हुन्छ र जब पनि पाउँछ नि त, जब अपर्च्युनिटीहरू पनि खुल्छ, पोल्युसन नगर्ने खालको होला होइन, ल म त यो डाँडामा आइपुगिन्छ होला भनेको त आइपुगेन त, ओहो के छ हजुर, के छ यता जग्गा छ क्या, ए ल ल ल ए ठिक छ ठिक छ, कतिखेर आउनुभयो, द बेस्ट प्लेस फर साइक्लिङ हाम्रो लोकल एरिया, यो बाँध, यो नयाँ बाँध हो, यो नयाँ बाँध यस्तो ठुलो बनाएको छ है, फराकिलो पनि छ, बाटो पनि राम्रो छ, हाम्रो घर छेउमै पर्छ, यहाँ चाहिँ गाडी पनि कुद्दैन, गाडी कुद्दैन भन्दा छाप देख्नु होला, यो घरिघरि ट्याक्टर कुदेको हो, त्यति साह्रो कुद्दैन गाडीहरू, र यहाँ चाहिँ साइकल कुदाउने एकदम सेफ छ, हाम्रो लोकल एरिया हो, अब यहाँ छारीको लागि यहाँ रुखहरू छ टन्नै, के भन्छ र रातो काठ होइन, एकदमै महँगोमा बिक्छ यो काठ, उति यो ट्री राम्रो हुन्छ नि, महँगोमा बिक्छ नि यो, यस्तो खालको त्यो झ्यालको झ्यालको सिसा लगाउँदाखेरि सानो सानो बिट मार्छ नि, यिनु र त्यो यसकै बनाएको हुन्छ क्या, कति महँगो हुन्छ भन्दा त,
बाटो त हिलो रहेछ यहाँ त। म चाहिँ हिलो प्रिफर गर्दिनँ, अनि मसँग हिँडेपछि झन् लड्नै हुँदैन नि मसँग हिँडेपछि त। यता आऊ न, उसलाई फेरि हिलै मनपर्छ, अफ रोड मनपर्छ। आऊ आऊ बिस्तारै आऊ, मजा आएर चाहिँ प्रतीकलाई मजा आएर छ, मलाई पनि मजा आएर छ नानीहरूसँग साइकल राइड गर्दाखेरि। हुन त हाम्रो यो अर्गनाइज गरेकै होइन नि, हामी यसरी भेट हुन्छ भनेर कल्पना पनि गरेको थिएन। तिमीहरूले त गरेको थियो होला, हाम्रो साय अब सरको घरतिर हिँडेको, सरलाई पक्कै भेटिन्छ भन्दै आशाले आएको थियो क्या। राज प्रतीक फुलन, अनि म राज र म चाहिँ के प्लान गर्दै थियौँ भने हामी दुईजना भएर युबिनको घर जान्छौँ भन्दै थियौँ, अनि बिचबाटमा फेरि सरलाई ठ्याक्क भेटेपछि अब सरसँग पनि जान अलिकति रमाइलो होला नि त भनेर हामी चाहिँ सरसँग निस्केको। अनि अहिले सरले मेरो साइकल कुदाउँदैछ अनि म सरको साइकल कुदाउँदैछु। राज मजा आइरहेछ, सुकै त्यहाँ बाटो चाहिँ बिचमा अलिकति खराब रहेछ होइन, जे राम्रो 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 खाले त बाटो अलिकति होइन, तर अलिकति मा बिच छिटो पहिला आउँदाखेरि चाहिँ बाटो अलिकति राम्रो राम्रो देखिरहेको छ, तर अहिले थिर्दै गएपछि बाटोभित्र कस्तो अलिकति नराम्रो खाले भयो। अब हामी चाहिँ त्योदेखि अलिकति राम्रो राम्रो टाइपको बाटोमा आयौँ भने यतापट्टि चाहिँ पोस्ट रहेछ क्या, एउटा गोल खेल्ने ठाउँ जस्तो। अनि अहिले यहाँ सबै घाँसै घाँसले भरेको रहेछ, अनि अब हामी जति सक्छौँ त्यति टाढा जाने हो, लगभग हामी अब दुई घन्टा एक घन्टा जति जाने ड्राइभ गर्छौँ नि होला। अगाडि सरको अफ रोडिङ त खतरा छ त, राजको अफ रोडिङ म मात्रै रहेछु अलिकति हिलोतिर जस्तो साइकल नलाग्ने। सोगाइस यहाँदेखि चाहिँ एउटा ठाउँ आयो, यो त खतरा राइड हो त नि। हिरोले भरिएछ चक्काको ग्रिपै, अनि कहाँबाट समात्छ, ल स्लिप खाइरहेछ त चक्का त। बिस्तारै हिँड है, बिस्तारै लड्नुहुन्न है, गियर घटाउनु पर्छ ल यसमा चाहिँ, लुज गराउनु पर्छ, सफ्ट बनाउनु पर्छ क्या। यार सफ्ट गराउनु पर्छ यस्तोमा। यो यो लसातिर हामी यस्तो राम्रो सुन्दर गाउँमा आएको छौँ, यहाँ चाहिँ घरहरू एक लाइन बद्दलेछ क्या, तपाईँको देब्रेडा नै उत्तर दक्षिण पूर्व पश्चिम होइन, एक लाइनले एक बद्दले घरहरू बनाउनु भएको छ, दामी छ। यहाँ कुदाउनु चाहिँ मजा आउँछ कि, त्यो ट्राफिकै हुन्न क्या, यहाँनिर गाउँ हो होइन, गाउँमा कुदिहाल्यो भने गाउँकै मोटरसाइकल कुद्ला, नत्र सेफ ठाउँ छ कि कुदाउनु चाहिँ। नमस्कार, सन्चै हुनुहुन्छ, ठिकै छ, के छ नानी, नौजे रहेछ यो ग्रेसिवा, ग्रेसिवा छ नि हाम्रो क्लास फोरको नानी, उसकै घर हो, हात छोडेर नकुदाऊ है राज, यु निड टु टेक केयर, ल लड्यो भने फेरि राम्रो हुन्न।
Let's take rest here. Yeah, rest garu. Oh. Aipuge. Dami chha kya hera. Pratik ji le juice khane ho. Juice. Mango juice. Gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous, but I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me, but they hate when you're successful cause they try to be. They sit there being judgmental because you're trying things, and they just want you to settle and do the right thing. So get a good job, don't slack off, wake up every morning, make a good impression. मजा आयो ल साथी, र हामी चाहिँ तिनजना राइड गरेर फेरि एकवटा जानकारी गरौँ न, हाम्रो यो प्लान हो कि अनप्लान हो? अनप्लान होइन यो, राइडिङ गर्दा गर्दा तिनजनाको भेट भएको, र हामी चाहिँ अहिले तपाईँको यो बान हाम्रो लक्ष्मीपुर कन्काई कति होला, कन्काई आठको बानमा चाहिँ हामी आएर चाहिँ आराम गरिरहेछौँ। कहाँ आराम गरिरहेछौँ भन्ने कुरो चाहिँ, हामी यहाँ तपाईँको दुइटा बर र पिपल छ, यस्तो राम्रो चौतरी छ है, बस्नको लागि एकदम उपयुक्त छ। तपाईँको बस्नको लागि पनि तपाईँको 25-30 बस्नु मिल्छ होइन, र हामी चाहिँ अहिले बर पिपलको छारीमा मजाले आराम गरिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बर पिपल यहाँनिर छ, एकदम ठुलो छ। चराहरूको बासस्थान पनि छ, चराहरू मजाले माथि बसेर गीत गाउँदै गोप्रोले त खासै देखाउँदैन, माथि चराहरू चाहिँ गीत गाउँदै नाच्दै यसको दाना फल खाइरहेछन् मजाले। माथि देखिँदैन गोप्रोले, फेरि आज मोबाइल ल्याउन बिर्सिएछ क्या। पाँचवटा दानाले त अघि मलाई टाउकोमा हानिसक्यो, वेलकम गरेको होला सायद। म त चराले माथिबाट आशीर्वाद दियो कि भनेको, यसो प्रसाद झार्दियो कि भनेको कि, भरे त यो बरको दानाले लागिरहेको रहेछ। गाइस, अब हामी घरतर्फ लाग्दैछौँ, अनि अब यो चाहिँ अब हाम्रो अब भिडियो आउन आँटेको छ एक दुई महिना पछाडि, अब हेरौँ। अब प्रतीकहरू अगाडि, सरहरू अगाडि, यो चाहिँ कसको घर होला भने सबिकै होला। अब हामी यता जान आँटेको हो गाइस, हाम्रो ग्याममा ग्याम। अब हामी घरतर्फ लागिसक्यौँ। यसो गर तिमीहरू, यहाँबाट घर जाऊ ल, म बाटो कटाइदिन्छु कि। धेरै कुद्नु पनि हुँदैन सानो नानीहरू। म यहाँबाट बाटो कटाइदिन्छु अनि घर जानु है। यो कटेपछि जानु ल, ल गो, बाई बाई बाई, सिधै घर जानु ल, कहीँ नजानु। अब एकछिन पर्खिनु, परसम्म पुगिन्छसम्म त पर्खिनु पऱ्यो नि। अब मसँग गएको भन्ने कुरा आउँछ, फेरि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, नानीहरूको सेफ्टीको लागि पनि हेर्नु पऱ्यो। हुन त मैले बोलाएको होइन, मैले नबोलाए पनि अब सँगसँगै भएपछि त अलिकति जिम्मेवारी त बहन गर्नै पऱ्यो, साथी होस् या नानीहरू नै होस्। ल अब बाबा बाबा बाई, म चाहिँ यहीँबाट रिटर्न हुनु पऱ्यो अब। म के हो यस्तो, कत्रो डाँडी बनाएको,
के रोप्न आँटेको यहाँ? ल सुप, दसैँको सुपहरू यता छ साथीहरू, सबै भागे दसैँको सुपहरू। यो चाहिँ दसैँको लागि हो साथीहरू, सबै मेरो भान्जा भान्जी बहिनी ज्वाइँहरू दसैँमा आउनुहुन्छ भनेर उहाँहरूको लागि चाहिँ आमाले तयार गरिराख्नुभएको छ साथीहरू। यहाँ सबै भागिहाल्यो नि। म चाहिँ पछाडि बारीमा आएको छु, यता पनि छ, देख्दै हुनुहुन्छ? ओह, यो चाहिँ अब यहाँ देखाइदिउँ तपाईँलाई। यो चाहिँ के भन्नुहुन्छ होला? यो चाहिँ तपाईँको यो चाहिँ मेरो साइकल राख्ने भन्नु पनि नमिल्ने सामान राख्ने ठाउँ हो यो चाहिँ। लगाइस फाइनली घर आइपुग्यो होइन? कुखुराहरू मलाई देखेर तर्सिरहेछन्, मलाई देखेर हो कि मेरो साइकल सेटअप देखेर तर्सेको मलाई थाहा छैन। र फाइनली घर आइसक्यो, हामी राइड गयौँ अनि राइड निस्केको थिएँ। वास्तवमा भन्दाखेरि दुईजना नानीहरूसँग भेट भयो। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? आज हामीले धेरै अफरोडिङ गऱ्यौँ होइन, त्यस्तो लडेर चोट लागिहाल्ने त्यस्तो अवस्था खासै थिएन, र साइकल पनि पक्रा पक्रु गरेर ल्याइसक्यौँ हामीले। र आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई, टेक केयर।